दुःखका दिन गए अब पल चाँडै छोड्दै पल नछोड्दा रुँदै आए नरनाथ मिडियामा। नमस्ते दर्शक महानुभावहरू, नरनाथले भने पल नछोड्दा म भावुक भएँ। म मात्र होइन तमाम नेपाली दर्शक महानुभावहरू रोइराख्नु भएको छ। उहाँ जस्तो नायकलाई कठघरामा राख्दा धेरै नराम्रो महसुस भएको छ, भावुक भएको छु। नाबालिका गायिकाले पनि बयान फेर्दा पनि पल छुटेनन्। सरकारलाई पनि उनले कस्तै भनेका छन्, पल छुट्नुपर्छ। सरकारले पललाई अन्यायमा पारेको छ। पलले भन्नुभएको छ, म निर्दोष साबित भइसके नि त त्यहाँ पनि मलाई थुनामा नै राखियो। पलको आमा पनि घरमा बिरामी हुनुहुन्छ र जन्म दिने आमा घरमा पीडामा हुँदा पनि पलले मद्दत गर्न सकेनन्। यति भन्दै भक्कानिएर रोए नरनाथ। हामी सबै मिलेर पललाई निकाल्नुपर्छ। पललाई निकाल्नका लागि हामी सबै चुरुक्कै उठ्नुपर्छ। पल शाह ननिस्किँदासम्म म अनसन बस्छु भनेका छन् नरनाथले। प्लिज तपाईँहरूले पनि पल शाहलाई सपोर्ट गर्नुहोला। # जस्टिस फर पल शाह कमेन्ट सेक्सनमा लगाई र जताततै # जस्टिस फर पल शाह लगाई पल शाहलाई सपोर्ट गर्नुहोला। र भदौ 15 गते पल छुट्ने धेरै सम्भावना रहेको छ। आशा गरौँ पल भदौ 15 गते छुट्यौँ र सबै नेपालीहरूको लागि खुसीको खबर लिएर आउन्। आजको यस भिडियोमा यति नै। धन्यवाद।